प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना माग र हक हितका विषयले उठाउँदा विश्वविद्यालयको पठन पाठनमा पर्न सक्ने असरप्रति ख्याल गर्न आग्रह गर्नुभएको छ। नेपाल प्राध्यापक संघको 60औं वार्षिक दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले आफ्ना माग र हक हितका विषयले उठाउँदा जिम्मेवार भएर विश्वविद्यालयको पठन पाठनमा कुनै आँच आउन नदिन तथा शैक्षिक क्यालेण्डरमा असर नपार्न आग्रह गर्नुभएको हो। विश्वविद्यालय शिक्षालाई गुणस्तरीय जीवन उपयोगी र प्रविधि मैत्री बनाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले विश्वविद्यालयका समस्या र चुनौतीहरूलाई आपसी संवाद र समन्वयबाटै समाधान गर्नुपर्ने र यसमा प्राध्यापकहरूले सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। विश्वविद्यालयको पठन पाठनमा कुनै आँच आउन नदिने तथा शैक्षिक क्यालेण्डरमा कुनै प्रतिकूल अवस्था सिर्जना हुन दिनु हुँदैन। विश्वविद्यालय स्वास्थ्य प्राज्ञिक वातावरण निर्माणका लागि प्राध्यापक, विद्यार्थी, पदाधिकारी तिनीहरूकै पक्षबाट सुमधुर र सौहार्दपूर्ण सम्बन्ध कायम हुन आवश्यक छ। विश्वविद्यालयलाई अस्वस्थ राजनीतिबाट मुक्त गर्दै देश र समाजका लागि उपयोगी शिक्षित जनशक्तिद्वारा गर्ने केन्द्रको रूपमा विकास गर्न जरुरी छ। गौरवमा ऐतिहासिक बोकेको त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयका साथ गरिमालाई पछि राख्न सम्पूर्ण प्राध्यापक, प्राज्ञ पदाधिकारी र विद्यार्थीहरू बीच सुमधुर सम्बन्ध कायम हुन आवश्यक छ। विश्वविद्यालयका समस्या चुनौतीहरूलाई आपसी संवाद र सरलबाट समाधान गर्नुपर्ने कुरामा जोड दिन चाहन्छु। यसमा प्राध्यापक संघको पनि आवश्यक भूमिकाको अपेक्षा व्यक्त गर्दछु। कुनै पनि मुलुकको विकास त्यस देशको शिक्षाको गुणस्तरले मापन गर्दछ। विश्वविद्यालयहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भएको नयाँ ज्ञान र प्रविधिलाई आफ्नो पाठ्यक्रममा समावेश गरी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादनमा जोड दिनुपर्दछ। यस कार्यक्रममा प्राध्यापकहरूले पनि आफ्नो ठाउँबाट आवश्यक सहयोग पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिउँछु। पञ्चायत कालमा प्रजातन्त्रका लागि लडेका पछिल्लो समय लोकतान्त्रिक गणतन्त्र स्थापना अहम भूमिका निभाएका प्राध्यापक, विद्यार्थीहरूको भूमिका अबको दिनमा फराकिलो ग्रोथ फेरिएको पनि छ। अब विश्वविद्यालयको शैक्षिक गुणस्तरलाई उच्च र प्रतिस्पर्धी बनाउन प्राध्यापकहरू निरन्तर प्रयत्नशील हुन आवश्यक छ। त्यस्तै शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीहरूले पढ्न चाहेको विषय नेपालमा नै पढाउनका लागि कतिपय कुराहरू सुधार गर्नुपर्ने गम्भीर चुनौतीमा रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयमा राजनीति भएर पठन पाठनमा समस्या भएको गुनासो आउने गरेको भन्दै सबै समस्याहरूलाई वार्ताबाटै हल गर्नुपर्ने धारणा राख्नुभयो। विद्यार्थीहरूले पढ्न चाहेको विषय नेपालमा नै पढाउनको निम्ति कतिपय कुराहरू सुधार गर्नुपर्ने गम्भीर चुनौतीमा हामी छौँ र हामी यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छौँ। प्राध्यापक सङ्गठनको यो विशेष कार्यक्रममा यो कुरालाई सम्हाल्ने जिम्मा हाम्रो काँधमा छ। न त किसानको काँधमा छ, न त व्यापारीको काँधमा छ, न त कर्मचारीहरू पनि महत्त्वपूर्ण भूमिका होला। तर फेरि पनि विश्वविद्यालयहरू उच्च शिक्षा सुधार्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। विशेषतः विश्वविद्यालयहरूको काँधमा छ, तपाईँहरू प्राध्यापकहरूको काँधमा छ। त्यसकारण यो चुनौतीलाई सामना गरेर अगाडि बढ्ने जिम्मा तपाईँहरूको हातमा छ। तपाईँहरू चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु र यहाँ केही पेशागत हकितका कुरा उठाउनु भएको छ। मन्त्रालयको तर्फबाट तपाईँहरूलाई फुल्ली साथ रहनेछ। अरू मन्त्रालयबाट कति साथ हुन्छ? अर्थ मन्त्रालयमा तपाईँहरूले माग गरे अनुरूप धेरै पटक हामीले अनुरोध लिएर गएका छौँ। किनभने देश विकास गर्ने महत्त्वपूर्ण ठाउँ भनेको शिक्षा हो। विश्वविद्यालय नै सुध्रिएनन्, उच्च शिक्षा नै सुध्रिएन भने देश कहीँ पनि सुध्रिन्न। विद्यालय बढी राजनीतिकरण भयो, तालाबन्दी भयो,
हडताल भयो, हामीलाई काम गर्न डिस्टर्ब भयो भन्ने कुरा म तपाईँलाई यहाँ सुनाउन चाहन्छु। यहाँ चाहिँ सम्पूर्ण हुनुहुन्छ, उहाँले धेरै पटक अनुरोध गर्नुभएको छ। त्यसकारणले यो रोगको अन्त गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। यो रोगको अन्त गरौँ र वार्ता, सहमति, संवादद्वारा विद्यार्थीको समस्या आयो भने वार्ताद्वारा, प्राध्यापकको समस्या आयो भने वार्ताद्वारा, कर्मचारी र अरू त्यससित सम्बन्धित शिक्षण शिक्षा प्रक्रियासित सम्बन्धित कुरा भयो भनेदेखि वार्ताद्वारा हल गर्ने कुरा अगाडि बढाइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। यो कुरालाई यहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ। मन्त्री पौडेलले प्राध्यापकको पेशागत हक हितका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। सत्ता गठबन्धनले गठन गरेको कार्यदल बैठकमा दलहरू संसदमा हाल रहेको उपस्थितिलाई बेस बनाएर आगामी निर्वाचनको सिट बाँडफाँडको मोडालिटी बनाउन सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको कार्यदल बैठकमा संसदमा दलहरूको संख्यालाई मुख्य आधार बनाउँदै तालमेलको खाका बनाउने मोटामोटी सहमति भएको माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभयो। उहाँले तालमेलका लागि सहमतिको मोडालिटी तयार गर्ने विषयमा बैठकमा सकारात्मक रूपमा छलफल भएको बताउनुभयो। विगतमा भएका निर्वाचन र अहिलेका संसदमा रहेको उपस्थितिको आधारलाई मानेर सिट बाँडफाँडको मोडालिटीमा थप छलफल हुने र निष्कर्षमा पुगिने उहाँले बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनको तथ्याङ्क फरक फरक आएका कारण अहिले संसदमा हाल रहेको उपस्थितिलाई जोड दिएको जानकारी दिनुभयो। अब आज हामी छलफल गर्यौं र खास गरिकन 5 दलको बीचमा अब आउँदो निर्वाचनमा सहमतिका साथ नै तालमेल मिलाएर गठबन्धनकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने स्पिरिटमै अगाडि बढेको छ र त्यसको लागि हामीले दिएको चाहिँ कार्यादेश भनेको सहमतिको मोडालिटी तयार गर्नु पर्यो भनेर चाहिँ शीर्ष नेताहरूले सहमतिको मोडालिटीको बारेमा चाहिँ भनेको हो। सहमतिको मोडालिटीको चाहिँ तयार गर्ने प्रक्रियामा चाहिँ छ, आज छलफल भएको छ। आज सहमतिको मोडालिटी तयार गर्ने क्रममा सकारात्मक दिशातर्फ गएको छ र अब सैद्धान्तिक मान्यताहरूको सन्दर्भमा नजिकको सहमतिको नजिक पुगेको छ। त्यसलाई प्र्याक्टिसमा चाहिँ कहाँ कति मेल खान्छ खाँदैन के हुन्छ भन्ने कुरा चाहिँ आफ्ना दलभित्र पनि अलिकति वर्कआउट गरेर चाहिँ आउँदो बैठकमा टुङ्ग्याउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ। त्यसो भएको हुनाले आजको छलफलमा चाहिँ तपाईँको मोडालिटी तयार गर्ने कुरामा, प्रिन्सिपल र सिद्धान्त तयार गर्ने कुरामा चाहिँ मोटामोटी रूपले सैद्धान्तिक रूपले चाहिँ सहमतिको नजिक चाहिँ पुग्न खोजेको छ। त्यसलाई चाहिँ फेरि पनि आफ्ना दलहरूभित्र बसेर अलिकति सरसल्लाह र परामर्श गरेर चाहिँ आउँदो मिटिङमा चाहिँ त्यसलाई फाइनलाइज गर्नुपर्छ भन्ने कुरा भएको छ। आउँदो मिटिङ चाहिँ 30 गते फेरि बस्ने भन्ने कुरा भएको छ। अब अहिले चाहिँ अब आधारहरू त आखिरमा विगतकालका निर्वाचनका आधारहरू र अहिलेको चाहिँ संसदमा एक्जिस्टिङ पोजिसन के छ भन्ने कुराको आधारमा हेर्ने हो। विगतकालको निर्वाचनको आधार हेर्दाखेरि 74 सालको निर्वाचनको आधार पनि हो। अब त्यसले मात्रै सबै दललाई कभर गर्दैन। फेरि चाहिँ अब एकीकृत समाजवादी अबको चाहिँ पोजिसन फेरि अलिक फरक खालको पोजिसन भयो। त्यसो भएको हुनाले त्यही एउटै सिद्धान्तले मात्रै पनि कभर गर्दैन। तर पनि फेरि त्यो बेलाको निर्वाचनको आधारमा संसदको जो बनावट छ, जुन प्रकारको उपस्थिति छ र त्यो उपस्थितिलाई पनि मोटामोटी रूपले त्यसलाई बेस बनाएर हेर्न त सकिन्छ। फेरि चाहिँ त्यसो भएको हुनाले चाहिँ त्यो उपस्थितिलाई पनि ध्यानमा राखेर चाहिँ मोटामोटी रूपले त्यसको सेरोफेरोमा कति सहमति खोज्न सकिन्छ, यसैको सेरोफेरोमा चाहिँ सहमति खोज्ने प्रयास गरौँ भन्ने प्रकारका कुराहरू भएका चाहिँ छन्। र अब स्थानीय तहको निर्वाचन पनि छन् त, तर स्थानीय तहको निर्वाचनको डेटाहरू दलको हिसाबले ठ्याक्कै एकुरेसी त्यति मिल्दो रहेनछ चाहिँ। त्यसले गर्दाखेरि गठबन्धनमा जाँदाखेरि त त्यो एकुरेसी मिल्दो रहेनछ। त्यसले गर्दाखेरि अब एउटै निर्वाचन मात्रै अन्तिम रूपमा डेटा बेस बनाउनलाई चाहिँ अलिक कठिन हुने देखिने र त्यसले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको सदनमा जो उपस्थितिको आकार छ, प्रतिशततर्फ पनि समानुपातितर्फ पनि विगतकालमा आएका सिटहरूकै आधारमा चाहिँ उपस्थित भएको अवस्था छ। प्रत्यक्ष पनि त्यही रूपमा छ। त्यसैको सेरोफेरोमा चाहिँ सहमतिको मोडालिटी चाहिँ खोज्दै जानुपर्छ भन्ने प्रकारको कुराहरू भएको छ। गठबन्धन बैठक साउन 30 गते बस्ने र निर्वाचनको सिट बाँडफाँडको मोडालिटी टुङ्गो लगाउने बताउनुभयो।
नेकपा एमाले आगामी निर्वाचनका लागि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि केन्द्रीय कमिटिका सबै सदस्यहरू, केन्द्रीय निकाय अनुशासन, निर्वाचन आयोग, लेखा आयोग, केन्द्रीय प्रतिनिधि परिषदका पदाधिकारीहरू समावेश हुने गरी निर्वाचन परिचालन कमिटी गठन गरेको हो। त्यस्तै बैठकले निर्वाचनका लागि केपी ओलीकै नेतृत्वमा 8 सदस्य घोषणापत्र मस्यौदा कमिटी गठन गरेको छ। घोषणापत्र मस्यौदा कमिटीमा ईश्वर पोखरेल, रामबहादुर थापा बादल, अष्टलक्ष्मी साक्य, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल रहेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले भदौ 7 गते स्थायी कमिटी, 9 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको छ भने 10 र 11 गते केन्द्रीय कमिटी बैठक बोलाइएको गुरुङले बताउनुभयो। आगामी भदौ 7 गते पार्टीको स्थायी कमिटीको बैठकको आयोजना गरेका छौँ, गर्ने भएको छ। त्यस्तै 9 गते पार्टीको पोलिट ब्युरोको बैठक हुन्छ। भदौको 10 र 11 गते केन्द्रीय कमिटीको बैठक हुन्छ। 1 नम्बर निर्णय हो। दोस्रो निर्णय चाहिँ आगामी चुनावको घोषणापत्र मस्यौदा समिति आजको बैठकले गठन गरेका छ। त्यो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य, उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र उपमहासचिव विष्णु रिमाल रहेको 8 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा समिति पनि गठन गरेका छौँ। यो दोस्रो निर्णय हो। तेस्रो निर्णय चाहिँ निर्वाचन परिचालन कमिटी हामीले आज गठनको प्रस्ताव गरेका छौँ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय कमिटीका सबै सदस्यहरू, केन्द्रीय निकाय अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग, केन्द्रीय सल्लाहकार परिषदको पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष र सचिवहरू भनेको त्यो चाहिँ। त्यस्तै प्रदेश कमिटीका अध्यक्षहरू, जनसङ्गठनका राष्ट्रिय कमिटीका केन्द्रीय कमिटीका अध्यक्ष र महासचिवहरू र केन्द्रीय विभागको सचिवहरू रहने गरेर केन्द्रीय निर्वाचन परिचालन कमिटी पनि गठन भएको छ। त्यसको निर्णय यो हो। चौथो निर्णय चाहिँ विभागहरूको सचिवहरू पनि हामीले आज मनोनयन गरेका छौँ। पहिलो कुरा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति विभागको सचिवमा सुन्दर भूषाल पर्वत, कृषि तथा पशुपन्छी विभागको सचिवमा विमल शर्मा, पुस्तकालय तथा अभिलेख विभागको सचिवमा सुरज अधिकारी, पर्यटन तथा नागरिक उड्डयन विभागको सचिवमा धनेन्द्र बस्नेत श्रेष्ठ, युवा तथा खेलकुद विभागको सचिवमा मेघराज पौडेल, भूमि व्यवस्था विभागको सचिवमा आरसी लामिछाने, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको विभागको सचिवमा एसटी शर्मा, केबी उप्रेती सहकारी तथा गरिब निवारण विभाग, विपद व्यवस्थापन विभागको सचिवमा सुवेद ढकाल स्याङ्जा, विज्ञान तथा प्रविधि विभागमा सञ्जीव रोकाहा, सामाजिक सुरक्षा विभागको सचिवमा पुष्कर खाती र शहरी विकास विभागको सचिवमा गजेन्द्र थपलिया। यति कमरेड हामीले विभागको सचिवमा मनोनित गरेका छौँ। निर्णय चाहिँ वित्त तथा कोष व्यवस्थापन विभागद्वारा प्रस्तावित आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट पनि पारित भएको छ र स्थायी कमिटी पारित भएको छ। पार्टी प्रवेशीहरूको चाहिँ सन्दर्भमा अर्को निर्णय चाहिँ पार्टी प्रवेशीहरूको सन्दर्भमा चाहिँ आवश्यकता अनुसार तल्लो कमिटीहरूले गरे जिल्ला कमिटीभन्दा माथिल्लो कमिटीहरू गरेको सिफारिसको आधारमा केन्द्रीय कमिटीले आवश्यक निर्णय लिने चाहिँ निर्णय गरेको छ। किनभने धेरै चाहिँ हाम्रो पार्टीमा प्रवेश गरेका साथीहरूको व्यवस्थापनमा चाहिँ समस्याहरू देखा परेको हुनाले हामीले यो निर्णय गरेका छौँ। त्यस्तै केही चाहिँ केन्द्रीय सदस्यहरूको जिम्मेवारी हेरफेर भएको छ। मध्य प्रदेशको सह इन्चार्जमा चाहिँ कमरेड रामदयाल मण्डल तोकिनु भएको छ। त्यस्तै मौतेरी जिल्लाको इन्चार्जमा सरोज यादव, जो योभन्दा अगाडि सह इन्चार्ज हुनुहुन्थ्यो। प्रमोद नारायण यादवलाई चाहिँ धनुषा जिल्लाको सह इन्चार्जमा चाहिँ यसबाट हामीले निर्णय गरेका छौँ। भूमि व्यवस्था विभागको उपप्रमुखमा भीम कार्की र कास्की इन्चार्जमा कृष्ण थापालाई चाहिँ। त्यस्तै बैठकले केही केन्द्रीय विभागका सचिवहरूको मनोनयन र केन्द्रीय सदस्यहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको छ। नेपाल प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले
आगामी निर्वाचनको सुरक्षाका लागि सबै प्रकारको तयारी सुरु गरिसकिएको जानकारी दिनुभएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सिंहले मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनका लागि आवश्यक स्रोत साधनका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाइसकिएको र अन्य तयारी समेत सुरु भइसकेको जानकारी दिनुभएको हो। उहाँले निर्वाचनमा 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्ने तयारी भइरहेको र यसपटक म्यादी प्रहरीको संख्या बढ्ने बताउनुभयो। यसअघि भएका स्थानीय तह निर्वाचनमा प्रहरीले आफ्नो व्यावसायिकता देखाएको र शान्तिपूर्ण तथा विश्वसनीय तवरले निर्वाचन सम्पन्न भएको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकालमा विगतको महानिरीक्षकका कामहरूलाई निरन्तरता दिँदै आएको र संगठनको लक्ष्य अनुसार काम अघि बढाएको धारणा राख्नुभयो। महानिरीक्षक सिंहले प्रहरीको बढुवा न्यायसङ्गत नै भएको दावी गर्नुभयो। तत्कालीन नेपाल प्रहरीको फोकस्ड गोल भनेको अब हामीले लगभग 3 महिना अगाडि चाहिँ जुन स्थानीय निर्वाचन नेपाल प्रहरीले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर जुन एक चरणमा अति केही छुटपुट घटना बाहेक शान्तिपूर्ण भयरहित र विश्वसनीय वातावरणमा चाहिँ सम्पन्न गर्न प्रमुख भूमिका खेल्यो र त्यसबाट सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीबाट हामीलाई धन्यवाद बक्स भएको कुरा मैले पहिल्यै निवेदन पनि गरिसकेको थिएँ र अहिले अब आउँदो करिब 100 दिन जति बाँकी छ। अब 101 दिन बाँकी छ क्यारे उसमा आउँदो मङ्सिर 4 को निर्वाचनमा। त्यस क्रममा प्रारम्भिक चरणमा गरिने सबै कार्यहरू जस्तो केन्द्रीय निर्वाचन सेल, प्रदेशमा गरिने प्रादेशिक निर्वाचन सेल, जिल्ला स्तरमा गरिने निर्वाचन सेलका चाहिँ गठन गरिसकिएको। त्यहाँ जिल्ला सुरक्षा समितिबाट कुनै रिभ्यू गर्नुपर्ने अथवा कुनै त्यस्ता मतदान स्थलहरू छन् भने तिनीहरूकोमा पनि रिभ्यू गर्ने कार्य भइरहेको। अब निर्वाचन सम्पन्न गर्नको लागि लाग्ने आवश्यक म्यादी प्रहरीको भर्ना, म्यादी प्रहरीको सङ्ख्या, म्यादी प्रहरीलाई लाग्ने खर्च लगायत नेपाल प्रहरीको परिचालन गर्ने बेलामा लाग्ने खर्च लगायतका तिनीहरू चाहिँ प्रारम्भिक चरणमा हामीले गृह मन्त्रालयमा प्रस्ताव गरिसकेका छौँ। लाग्ने सवारी साधन अन्य कुराहरू गरिसकेका छौँ र नेपाल प्रहरी अब त्यसैमा फोकस छ र त्यसको साथसाथै अपराध अनुसन्धान, अपराध नियन्त्रण, साथसाथै यो बोर्डर एरियामा हुने चाहिँ तस्करीका नियन्त्रण, प्रहरी कर्मचारीबाट हुने मानवाधिकार हननका कुराहरू लगायत अन्य सङ्घीय संरचनामा कसरी नेपाल प्रहरीलाई समायोजन न्यायपूर्ण तरिकाले कसरी लग्ने भन्ने त्यो चुनौती हामी कहाँ यद्यपि छँदैछ। पहिले हामीले चाहिँ एक ठाउँमा मात्र मतदान स्थल रहन्थ्यो। एक मतदान स्थलमा त त्यो मतदान स्थल परिवर्तन हुँदैन। मतदान स्थलको पनि एक ठाउँमा मात्र रहन्थ्यो। जस्तो मेयर, उपमेयर, वडा अध्यक्षको एउटै बाकसमा हालिन्थ्यो भने अहिले 2 ठाउँमा राख्ने। जस्तो प्रदेश सङ्घीय प्रत्यक्ष निर्वाचन एउटा, त्यसको समानुपातिक एक ठाउँमा रहन्छ। त्यसको साथै त्यसको 5-10 मिटर छेउमा त्यो मतदान गरिसकेपछि त्यो व्यक्तिलाई अर्को मतपत्र दिइन्छ। उसले प्रदेशको प्रत्यक्ष र प्रदेशको समानुपातिक हाल्नुपर्ने भाव हुनाले त्यो हामीले बाकस नै 2 ठाउँमा, पहिले एक ठाउँमा रहन्थ्यो भने 2 ठाउँमा रहन्छ। त्यसकारण यो सङ्ख्या हामीले रिभ्यू गर्दैछौँ। यसबाट पनि आवश्यक सङ्ख्यामा चाहिँ प्राप्त हुनेछ भन्ने हामीले आश्वासन प्राप्त गरेका छौँ तालुक मन्त्रालयबाट। यसको साथै अन्य उनीहरूलाई लाग्ने के हो यो अब सामान्यतया 40 दिनको लागि अगाडि पनि भर्ना गरिएको थियो म्यादी प्रहरीहरूलाई भने अहिले पनि त्यो 40 दिनको लागि म्यादी प्रहरी भर्ना गरिनेछ र अगाडि 3 महिना अगाडि भर्ना भएका म्यादी प्रहरीहरूलाई प्राथमिकतामा राखिनेछ। पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकतामा राखिनेछ र त्योभन्दा बाहेकलाई केही छनौट प्रविधि हुनेछ र यसमा लाग्ने आवश्यक खर्च तिनीहरूलाई गत स्थानीय निर्वाचनमा पाए सारा सुविधा सबैले प्राप्त गर्ने नै छन्। त्यो नै नीति छ। वित्तीय अपराधहरू बढेका छन् अनि ट्राफिक दुर्घटनाहरू बढेका छन्। मैले भनिसकेँ आत्महत्याको उसमा बढेका छन् र जघन्य अपराधहरू पनि केही बढेका छन्। तर जुन अन्य जघन्य अपराधहरूमा जस्तो अपहरण, डकैती लगायत जुन ठुला जघन्य अपराधहरू हुन् तिनीहरू चाहिँ नगन्य, तिनीहरू चाहिँ घटेका छन्। अब यो अपराध बढ्नुमा
योभन्दा अगाडि 1 वर्ष अगाडि चाहिँ यो अगाडिको 3 महिनामा लिने बेलामा त्यो बेला कोभिड थियो, पूर्ण रूपमा अहिलेको जस्तो अवस्था थिएन, त्यो बेला मुभमेन्ट रिस्ट्रिक्टेड थियो। त्यसकारण त्यो बेला चाहिँ अपराध कम भए, यो बेला चाहिँ अहिले चाहिँ अपराध भए र अन्य यो वित्तीय अपराध सबभन्दा बढी बढाएको छ। तपाईँहरू तुलना गर्नुभयो भने अब यो विभिन्न कारणहरू छन्। अहिले यो समाजमा देखिएको आर्थिक उसमा चाहिँ चाँडै धन कमाउने लालसा अथवा अन्य कारणले विभिन्न यो आर्थिकमा पनि ब्याङ्किङ अपराधहरू, यो चेक दिएर फ्रड गर्ने त्यो अपराधहरू र जबरजस्ती गर्नेका अपराधहरू चाहिँ बढेका छन्। प्रहरी सम्मेलनमा प्रहरी महानिरीक्षक सिंह नेतृत्वमा आएपछि भएका र भावी योजनाहरूका बारेमा जानकारी गराइएको थियो। नेकपा एमालेका नेता खगराज अधिकारीले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू एक्लै लडे आफ्नो पार्टीले एक्लै 2/3 बहुमत ल्याउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा नेता अधिकारीले कांग्रेस एक्लै लड्न नसक्ने अवस्थामा पुगेको र यदि दलहरू एक्लै लडे एमाले 2/3 बहुमत ल्याउने बताउनु भएको हो। नेता अधिकारीले अहिलेको 5 दलीय गठबन्धनलाई वित्तीय गठबन्धनको संज्ञा दिनुभयो। वर्तमान सरकार कारण परराष्ट्र नीतिमा अहिले गम्भीर चुनौती खडा भएको, सार्कलाई रिभाइभ गर्न नसकेको लगायतको आरोप लगाउँदै उहाँले अब सबै विषयमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले समयभित्रै नागरिकता विधेयकको बारेमा आफ्नो निर्णय लिने पनि उहाँले बताउनुभयो। नीति सिद्धान्त व्यवहार हामी समाजवादको पूर्वाधार कसरी निर्माण गर्छौँ, समाजवादतर्फ हामी कसरी जान्छौँ, हामीले राष्ट्रिय पुँजी कसरी निर्माण गर्छौँ, रोजगारी कसरी सृजना गर्छौँ, हामी फलाम खानी उद्योग हामीले फलाम खानीलाई त्यही बेला हामीले 3 वर्षको कार्यकालमा सुरु गर्न खोज्यौँ, अहिले कहाँ हराएको थियो। अनि हाम्रा जलस्रोतहरू, हाम्रा प्रकृति र संस्कृतिमाथि हाम्रो जुन एक विरासत छ र सम्पन्नता छ, त्यसलाई हामीले कसरी सेल गर्ने र राष्ट्रिय पुँजी निर्माण गर्ने, यसतर्फको ध्यान भन्दा वित्तीय गठबन्धन, नीति सिद्धान्तको गठबन्धन, वित्तीय गठबन्धन, वित्तीय स्वार्थको गठबन्धन। तपाईँले थाहा नै पाउनुभयो, राजस्वका दर फेरबदल गर्न अनाधिकृत व्यक्ति गएकै हो। राष्ट्रपतिले गर्ने काम सरकारको सिफारिसको मात्रै कुरा गर्ने भन्नुभएको नि त उहाँले, त्यस आधारमा भनेको हो। त्यो त कतिपय के छ भने विधेयकहरू पुनरावलोकनको लागि पठाइएको छ, सच्याउनको लागि भनिएको छ, यो मात्रै विधेयक होइन, अरू पनि छन्। उहाँले सच्याउनुहोस् फर्काउनुहोस् भन्ने पनि कुरा होइन। एउटा कुरा म चाहिँ मेरो दृढ अडान के राख्छु भने वैवाहिक अङ्गीकृतले 7 वर्ष पछि मात्रै नागरिकताको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने कुरा जहाँ गए पनि म छोड्दिनँ। मैले संशोधन प्रस्ताव राखेको, रातारात त्यो समितिमा 3.5 वर्षसम्म लाएर मेहनत गरेर सहमति गरेको कुरा कुच्याइयो। त्यो अडानमा भने म दृढतापूर्वक छँदैछु। नेकपा एमाले यो मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, जनताको बहुदलीयजनवादमा विश्वास गर्छ, संविधानवादमा विश्वास गर्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। यो अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो, सिद्धान्तहीन गठबन्धन हो, नीतिहीन गठबन्धन हो। यसले एउटा पूर्व हिँड्छ, अर्को पश्चिम हिँड्छ। त्यस म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन। तर कतिपय कुरा तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनु पर्छ हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि चुनाव जित यो महेन्द्र यादवका लागि होला थुतुन चिलाएर भन्नु एउटा सभ्यताका साथ बोल्न जान्नु पर्यो नि। अनि एउटा कुरा के महेन्द्र यादवका लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले एसपीपी अर्को ढङ्गले गर्दैछ। यही एसपीपीको कारणले यस्तो पनि हुनसक्छ बिचैमा उहाँहरू भड्खाला परेर छोड्यौँ भनेर एसपीपीले गर्दा भने गठबन्धनका टुक्रा टुक्रा पार्ने उहाँ नेपाली काङ्ग्रेसको बीपी काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस राष्ट्रिय परिषद छैन, उहाँहरूका पनि दोकान छन्। त्यसैले उहाँहरू घरै पछि गठबन्धन गर्दै हुनुहुन्छ। असभ्यतापूर्वक प्रस्तुत नहुनुहोस्, सभ्यतापूर्वक प्रस्तुत। साक्षात्कारमा कांग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवले अब एमाले 20 वर्षसम्म शासनमा नफर्कने दावी गर्नुभयो। एमाले राष्ट्रवादको नाममा जनता ठग्ने काम गरेको उहाँको भनाइ छ। यादवले नागरिकता विधेयक दुवै सदनबाट पास भइसकेको र प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको सुनाउँदै तत्काल प्रमाणीकरण गर्न आग्रह गर्नुभयो। एमसीसीको तार जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ रे, त्यहाँ तल सेना बस्छ रे, घर घरमा सेना बस्छ रे, अमेरिकन सेना कहाँ छ?
कुन ठाउँमा छ? पशुपतिको मूलभूत को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुठो कुरा गरेर किन हटाउनु भएन भट? कोसँग सरेन्डर गर्नु हो? ल ठिक छ, हामी भट हटाउन चाहदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त। त्यसैले अब झुठो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई। आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नु हो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै लड्यो। त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ। केपी ओलीजीको सम्भावना छ, त्यो पनि राप्रसँग तपाईँ गठबन्धन गर्नु हो भने। मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै लडौँ, होइन एक्लै तर सुन्नुहोस्, तर सुन्नुहोस्, पहिला सुन्नुहोस्, तर विगतमा के भयो? सुन्नुहोस्, तर एमाले विगतमा के भयो? हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो। थाहा पाउनु भयो कि भएन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै सुन्न, ए मित्र सुन्नुहोस्, एक्लै सुन्नुहोस्, एक्लै भन्नु भने स्थानीय निकायमा एउटा कुरा मैले भन्दिनँ। तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब किन्न के अप्ठ्यारो भयो? यादवले वर्तमान सरकारले 1 वर्षको छोटो अवधिमा 3 वर्षसम्म यसअघिको ओली सरकारले गर्न नसकेको काम गरेको जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पद र पैसाका निम्ति आफ्नो पार्टीभित्र पनि व्यक्तिवादी स्वार्थ देखिन थालेको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय 3 कुनेमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले पद नपाए गुटबन्दी गर्ने र स्वार्थका निम्ति जे पनि गर्ने प्रवृत्ति आफ्नो पार्टीका साथै नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखिएको बताउनु भएको हो। मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त रहेको र मले पाइन भने जस्तोसुकै कुकर्म गर्न पनि तयार हुने प्रवृत्तिलाई अन्त्य गरेर छाड्नुपर्ने उहाँको भनाइ छ। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नु परे र मभन्दा भिन्न सोच राख्ने कुरामा अघि बढ्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले जनताका समस्याहरूलाई बुझ्ने गरी पार्टीको असल कार्यकर्ता भएर भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नु पर्दछ। समस्या अहिले के छ? सबै तहका समस्याको खोजी हामीले गर्नु पर्दछ। नेतृत्वमा विभिन्न तहका नेतृत्वमा समस्या के छ? व्यक्तिवादको महारोग अहिले हाम्रो पार्टीभित्र, नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिमा, नेपाली समाजमा व्याप्त छ। मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त छ। मले पाइन भने त्यसपछि जस्तो सुकै पनि कुकर्म गर्न तयार हुन्छ। पाउनका लागि पनि त्यस्तै कुकर्म गर्छ। गुटबन्दी गर्न थाल्छ। त्यसपछि अनेक षड्यन्त्र जालझेल गर्न थाल्छन्। पदको निम्ति, पैसाको निम्ति, आफ्नो स्वार्थको परिपूर्तिको निम्ति यी सबैभन्दा भिन्न नयाँ मानिस हामीले निर्माण गर्ने हो। मिटर ब्याजको बारेमा मैले धेरैचोटि हाम्रो प्रधानमन्त्रीले पनि हो भन्नुहुन्छ, तर हटाउने कसरी, नियन्त्रण गर्ने कसरी, कारबाही गर्ने कसरी,
नेपाली समाजका अहिलेका समस्याहरू, जनताले भोग्नु परेका पीडाहरू, यी सबै चिजहरूलाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। यो सिकाइले, यो पढाइले तपाईँलाई त्यो दिशामा अघि बढ्नलाई प्रेरित पक्कै गर्नेछ। पार्टीको असल कार्यकर्ताको रूपमा तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यति भन्दै यो जुन ढङ्गले स्कुलले राम्रो तपाईँलाई व्यवस्था गरेको छ। कार्यक्रममा पार्टीको प्रशिक्षणमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। वन नियमावली 2079 तत्काल खारेज गर्नुपर्ने भन्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। वन तथा वातावरण मन्त्रालयबाट 2079 असार 19 गते राजपत्रमा प्रकाशित वन नियमावली 2079 नेपालको संविधान संहिता वन ऐन 2076 सामुदायिक वन अधिकार र महिला अधिकार विरोधी भएको भन्दै महासंघले वन नियमावली खारेज गर्नुपर्ने मागसहित काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। वन क्षेत्रमा योगदान पुर्याउने सामुदायिक वन उपभोक्ताहरूलाई मारमा पार्ने गरी नियमावली ल्याइएकाले निरन्तर विरोध गर्नुपरेको महासंघका अध्यक्ष भारती पाठकले बताउनुभयो। सामुदायिक वन उपभोक्ताको अधिकार कटौती भएको विषयमा पटक पटक राज्यको ध्यान आकर्षण गराउँदा पनि नसुनिएको उहाँको भनाइ छ। आज हामी खास गरिकन सडकमा छौँ। आज मात्रै होइन, हामी झन्डै 2-3 महिना अगाडिदेखि नै सडकमा आइराखेको छौँ। किन भन्दा विशेष गरी वन क्षेत्रमा योगदान पुर्याउने सामुदायिक वन उपभोक्ता समूह जसले राज्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सामुदायिक वनले राज्यलाई सहयोग गर्यो, तर दिन प्रतिदिन बन्ने नीति कानुन ऐनहरूमा चाहिँ समुदायको अधिकार कटौती गर्ने गरी जसरी नीति कानुनहरू ल्याउने गर्यो, त्यसले गर्दाखेरि हामीले सरकारको ध्यान आकर्षण गरायौँ र अहिले आएर वन ऐन 2076 हामीले बनायौँ। वन ऐन 2076 निर्माण भइसके पश्चात नियमावली जुन समयमै आउनु पर्थ्यो नियमावली आएन। नआएपछि हामीले खबरदारी गऱ्यौँ र नियमावली लिएर आयो, तर समुदायको हित विपरीत, सङ्घीयताको विरुद्धमा, वन ऐनको विरुद्धमा, महिलाको विरुद्धमा, मानव अधिकार हनन हुने गरी र सबै वन क्षेत्र चाहिँ निजी संस्थानलाई जिम्मा लगाउने गरी सरकारले वन नियमावली ल्याएको कारणले गर्दा आज हामी काठमाडौँमा कोड सभा गर्दैछौँ र हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, देशभरि नै प्रत्येक जिल्ला पालिकामा यो नियमावली सरकारले नसच्याउँदासम्म, यो नियमावलीलाई संशोधन गरेर समुदायको कटौती गरेका अधिकारलाई सम्बोधन नगर्दासम्म हामीले देशव्यापी रूपमा हाम्रो कार्यक्रम, हाम्रो अभियान, हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। आजको कार्यक्रममा हामीलाई मान्य मन्त्रीज्यूबाट केही आश्वासन भएको छ। उहाँले भन्नुभएको थियो कि तपाईँले आन्दोलन स्थगित गरिदिनुहोस्, हामी यो मागहरू पुरा गर्छौँ भनेर, तर उहाँले संस्थागत हिसाबले हामी एक्लै छैनौँ, किनकि सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नेतृत्वमा 22वटा महासंघले नेतृत्व गरेको यो आन्दोलन हो। त्यसले गर्दाखेरि सरकारले सकारात्मक हिसाबबाट संस्थागत रूपमा समन्वय गरेर सुधार्न चाहँदाखेरि हामी सरकारसँग समन्वय गरेर जान चाहन्छौँ। यदि सरकारले सच्याएन भने आज हाम्रो यहाँ चाहिँ यो विरोध सभा हो। यो विरोध सभामा हामीले र्याली गर्छौँ। र्याली सँगसँगै बानेश्वरमा पुगेर कोड सभा गर्छौँ। कोड सभामा सबै नागरिक सङ्गठनका आदरणीय व्यक्तित्वहरूले यो नियमावली नसच्याउँदासम्म सरकारलाई दबाब दिने कार्यक्रम एकैबद्ध गरेर हामीले यो कार्यक्रम चाहिँ अन्त्य गर्छौँ। उक्त नियमावली तत्काल खारेज गराउनका लागि सामुदायिक वन उपभोक्ता महासंघले जिल्ला, प्रदेश तथा केन्द्रीय स्तरमा विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्दै आएको जनाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आदिवासी जनजातिको भाषा, कला, संस्कृतिको संरक्षण सम्वर्धनका लागि आवश्यक अध्ययन अनुसन्धान गरी अभिलेखीकरण गर्न आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आदिवासी जनजातिको भाषा, कला, संस्कृति, वेशभूषाको विविधतायुक्त उपस्थिति राज्यको सांस्कृतिक सम्पत्ति भएको र नागरिकको पहिचानका विषयवस्तु पनि भएकाले भाषा, कला, संस्कृतिको संरक्षण प्रवर्धनका लागि आवश्यक अध्ययन अनुसन्धान गरी अभिलेखीकरण गर्न निर्देशन दिएको हो।
बैठकले यस सम्बन्धमा आवश्यक नीतिगत तथा कार्यगत योगदान पुग्ने गरी कार्य सम्पादन गर्न पनि आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले आदिवासी जनजाति आयोग क्रियाशील रहेको अवस्थामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको विद्यमानताले उस्तै प्रकृतिको कार्यका लागि दोहोरो राज्य स्रोतको लगानी भएको देखिएको भन्दै एकै प्रकृतिका कार्यका लागि दोहोरो संरचना आवश्यक भए नभएको पहिचान गर्न प्रधानमन्त्री कार्यालय र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरो देवी पालले जानकारी दिनुभयो। मानव मूल्यको रक्षा सहित आफ्नो मौलिक पहिचानको सुनिश्चितताको अपेक्षा हरेक समुदाय एवं नागरिकले गरेको हुन्छ। मौलिकताको संरक्षण गर्नु राज्यको दायित्व पनि हो। आदिवासी जनजाति समुदायका नागरिकको इन्डिजिनियस एन्ड इथनिकल ट्राइबल नेसनालिटिज हक अधिकार संरक्षण गर्ने सन्दर्भमा संयुक्त राष्ट्र संघले पनि विभिन्न सन्धिहरू अभिसन्धिहरू मार्फत मुलुकहरूलाई प्रतिबद्ध बनाएको अवस्था पनि रहेको छ। आदिवासी जनजातिको भाषा, धर्म, कला, संस्कृति, संस्कार, प्रथा, परम्परा, रहनसहन, वेशभूषाको निरन्तर अभ्यास प्रचलनले उनीहरूको पहिचानलाई जोगाइराखेको हुन्छ। भाषा, धर्म, कला, संस्कृति, संस्कार, प्रथा, परम्परा, रहनसहन, वेशभूषाको विविधतायुक्त उपस्थिति राज्यको सांस्कृतिक सम्पत्ति भएको र नागरिकका सामुदायिक पहिचानका विषयवस्तु पनि भएकोले तिनको संरक्षण, प्रवर्धन, सञ्चार र कृतिको रक्षाका लागि आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न र सो सम्बन्धमा आवश्यक नीतिगत तथा कार्यगत योगदान पुग्ने गरी कार्य सम्पादन गर्न समितिको यो बैठक आदिवासी जनजाति आयोगलाई निर्देश गर्दछ। संवैधानिक आयोगको रूपमा आदिवासी जनजाति आयोग नै क्रियाशील रहेको अवस्थामा उस्तै उद्देश्य र कार्यक्षेत्र सहित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 द्वारा गठित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको विद्यमानताले उस्तै प्रकृतिको कार्यको लागि राज्य स्रोतको दोहोरो लगानी भएको देखिन जान्छ। यस अवस्थामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको औचित्य एवं सान्दर्भिकतामाथि समेत प्रश्न उठ्ने गरेको पाइन्छ। समितिको यो बैठक संवैधानिक आयोगको विद्यमानतामा लगभग समानान्तर उद्देश्यको प्रतिष्ठानको उपस्थिति कति आवश्यक छ शीघ्र अध्ययन गरी एकै प्रकृतिको कार्यका लागि दोहोरो संरचना आवश्यक भए नभएको पहिचान गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। पहिचानको प्राप्ति हामी सबैको सरोकारको विषय हो। यद्यपि एउटै समुदायभित्र पर्ने भनी पहिचान गरिएका जनजातिहरूले जातजातिहरूले छुट्टै समुदाय वा पहिचानका लागि माग गर्नु, सङ्घर्ष गर्नु, टुक्रिन खोज्नु जस्ता क्रियाकलापले समुदायभित्रको एकतालाई कमजोर बनाउँदछ कि विविधताको पहिचानको लागि योगदान पुर्याउँदछ भन्ने विषयमा र विश्वव्यापीकरणको कारण स्थानीय आदिवासी जनजातिको मौलिकतामा क्रमशः क्षयीकरण भएको छ कि छैन भन्ने विषयमा वस्तुगत अध्ययन हुनुपर्ने देखिएकोले समितिको यो बैठक उल्लेखित विषयमा अध्ययन गर्न गराउन आदिवासी जनजाति आयोगलाई निर्देश गर्दछ। त्यस्तै समितिले विश्वव्यापीकरणको कारण स्थानीय आदिवासी जनजातिको मौलिकतामा क्षयीकरण भए नभएको विषयमा वस्तुगत अध्ययन गर्न पनि आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। नेपालमा थप 815 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2411 पीसीआर परीक्षणका क्रममा 465 जना र 2123 एन्टिजेन परीक्षणका क्रममा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,982 जनाको मृत्यु भइसकेको छ। त्यस्तै कोरोनाका कारण थप 476 जना निको हुँदा हालसम्म नेपालमा 9,74,295 जना निको भएका छन्। हाल नेपालमा 5,869 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।